स्थानीय शासन कार्यक्रमको तर्फबाट म कुमार यात्रुको नमस्कार। इन्डिजिनियस टेलिभिजन र आइटिभीबाट प्रसारण हुने स्थानीय शासन कार्यक्रममा हामी स्थानीय तहका विभिन्न मुद्दा, विभिन्न सवालहरूको बारेमा हामी छलफल र बहस गर्ने गर्दछौँ। यही क्रममा आज हामी नयाँ विषय र नयाँ सन्दर्भका साथ हामी स्थानीय शासन कार्यक्रमको यो नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। खास गरेर स्थानीय तहहरूले कार्य सम्पादन गर्ने क्रममा अहिले एउटा बिल्कुलै नयाँ अभ्यास बर्दिया जिल्ला अर्थात् पश्चिमाञ्चल लुम्बिनी प्रदेशहरूको स्थानीय तहबाट सुरु भएको छ। बाँके, बर्दिया, कैलाली, दाङहरूबाट खास गरिकन यो आदिवासी जनजातिहरूको प्रथाजनित संस्था बर्गरहरूलाई कानुनी मान्यता दिने सवालमा बर्दिया जिल्लाका एउटा स्थानीय तह अग्रपङ्क्तिमा देखिएको छ र अन्य स्थानीय तहहरूले पनि यो अभ्यासलाई सुरु गर्नुभएको छ। यही क्रममा यो बर्गरलाई स्थानीय तहहरूले मान्यता कसरी दिएको छ र यसको अभ्यास कस्तो छ र यो असल अभ्यास कसरी सुरु भयो भन्ने पृष्ठभूमि र यसले के फाइदा गर्छ भन्ने पृष्ठभूमिमा आज हामी छलफल गर्नेछौँ। आजको छलफलमा हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेश बर्दिया जिल्ला स्थित बर्दिया नगरपालिकाका प्रमुख दुर्गाबहादुर थारू कवीर। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग यो प्रथाजनित संस्था बर्गरको अभियानमा संलग्न हुनुभएका एकजना सञ्चारकर्मी हुनुहुन्छ एगराज थारू। उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन बर्गरकै प्रतिनिधि हुनुहुन्छ, बर्गरै हुनुहुन्छ, अहिले भर्खरैले यो अभ्यास पनि गर्नुभएको छ। उहाँ बर्दिया जिल्लाको मधुबन नगरपालिका स्थित बर्गर हुनुहुन्छ फुलराम चौधरी। उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र तिनैजनालाई कार्यक्रममा हार्दिक स्वागत गर्दै म कार्यक्रमको सुरुमा सानो यो बर्गर भनेको के हो र बर्गर सम्बन्धी हाम्रो प्रतिनिधिले एउटा रिपोर्ट बनाउनु भएको छ, रिपोर्ट प्रस्तुत गर्न चाहन्छु। हेरौँ यो रिपोर्ट। थारू आदिवासीको प्रथाजनित संस्था बर्गर प्रथालाई विभिन्न स्थानीय तहहरूले कानुनी मान्यता दिएका छन्। परम्परागत रूपमा आदिवासीका भूमि, भूभाग र भू क्षेत्रमा सुशासन र स्वायत्तताको अभ्यास गरिरहेका बर्गरहरूलाई थप प्रभावकारी र स्थानीय विकासमा सहभागी गराउनको लागि स्थानीय सरकारहरूले कानुन निर्माण गरेर मान्यता दिएका हुन्। यस प्रकारको मान्यता बर्दिया, कैलाली र बाँकेका स्थानीय तहहरूले दिएका छन्। लुम्बिनी प्रदेशको बर्दिया जिल्ला स्थित बर्दिया नगरपालिकाले सबैभन्दा पहिले बर्गर प्रणाली संरक्षण, सम्वर्धन र विकास गर्न बनेको ऐन जारी गरेको थियो। यो सहित 8 स्थानीय तहले बर्गर सम्बन्धी कानुन बनाइसकेका छन् भने थारू बहुल क्षेत्रमा यस प्रकारको प्रथाजनित संस्थालाई विभिन्न नामले सम्बोधन गर्ने गरिन्छ। बर्गरलाई केही स्थानमा भलमन्सा वा मतवा समेत भन्ने गरिन्छ। बर्गरले सामाजिक सुव्यवस्था, स्थानीय विकास निर्माण, कुलो, पानी तथा बाटो निर्माणमा जनसहभागिता जुटाउने काम गर्दै आएका छन्। बर्गरहरूले समुदायका लागि न्याय निसाफ र मेलमिलापको वातावरण सिर्जना गर्ने कार्य गर्दछन्। हरेक वर्ष माघीका बेला नयाँ नेतृत्व चयन गरी समुदायका लागि कानुन बनाउने प्रचलन छ। यस प्रकारको प्रथाजनित संस्था सबै आदिवासीमा हुन्छ, तर अहिलेसम्म थारूको बर्गर र ठकालीको घम्पा प्रणाली सक्रिय देखिन्छ भने अन्य आदिवासीका यस्ता संस्था लोकुलमुख रहेको छ। यस प्रकारको प्रथाजनित संस्थालाई जीवन्त राख्न स्थानीय सरकारहरूले चालेको यो कदमलाई असल अभ्यासका रूपमा लिनुपर्ने हुन्छ। अन्य स्थानीय तहहरूले पनि यस्तो अभ्यास अनुकरण गर्न जरुरी छ। रिपोर्टको साथमा अनुज थारू, बाँसगढी, बर्दिया। एगराज चौधरीबाट कार्यक्रम सुरु गर्न चाहन्छु। उहाँलाई म भन्न चाहन्छु कि यो नेपाली समाजमा प्रथाजनित संस्था बर्गरहरूको स्थापना अर्थात् बर्गर भनेकै के हो भन्ने सवाल पनि विभिन्न मान्छेहरूलाई, विभिन्न व्यक्तित्वहरूलाई, हाम्रो दर्शकहरूलाई पनि थाहा नहुन सक्छ। पहिलोको चरणमा चाहिँ म यो बर्गर भनेको के हो र यसले के काम गर्छ र परम्परादेखि यसले के काम गर्दैथ्यो यो बारेमा छोटोमा पहिला परिचयको रूपमा चाहिँ प्रस्तुत गरिदिन म एगराज चौधरीजीलाई अनुरोध गर्छु। त्यसपछि म अरू विषयमा, अरू प्रसङ्गमा आउँछु। पहिला एगराजी। बर्गर भनेको गाउँले चुनेको गाउँको प्रमुख मान्छे हो। यसलाई चाहिँ दाङमा मटावा भनिन्छ, अनि बाँके बर्दियामा बर्गर भनिन्छ र त्यसै गरी कैलाली कञ्चनपुरमा भलमन्सा भनेर चिनिन्छ। यो चाहिँ गाउँको ग्राम सभा हुन्छ। प्रत्येक वर्ष थारूहरूको गाउँमा, प्रत्येक गाउँमा ग्राम सभा हुन्छ जसलाई चाहिँ बखेरी भन्छौँ। बखेरीमा नेतृत्वको निर्वाचन गर्ने, त्यसपछि योजना बनाउने, त्यसपछि
विभिन्न खालका सामाजिक हाम्रा कानुनहरू निर्माण गर्ने लगायत गाउँ सञ्चालन कसरी गर्ने भनेर चाहिँ एक खालको त्यहाँ चाहिँ निर्णय हुन्छ। त्यो निर्णय गर्ने बेलामा नेतृत्व पनि चुनिन्छ। त्यो नेतृत्व चुन्ने काम चाहिँ बर्गर लगायत अरू कामकाजी अगुवाहरू पनि चुनिन्छन्। जस्तै बर्गरको पछि चाहिँ लिखनदार हुन्छ, चौकीदार हुन्छ, चिरकिया हुन्छ, अनि त्यसपछि गुरुवा चुन्ने चलन छ। अनि त्यसपछि लोहार पनि यो फलामको काम गर्ने कृषि कर्म गर्नको लागि चाहिने सामान बनाउनको लागि लोहारको चुनाव पनि हुन्छ। यो सबै काम चाहिँ यो हाम्रो ग्राम सभा जुन वार्षिक ग्राम सभा हुन्छ त्यसलाई चाहिँ हामी बखेरी भन्ने गर्छौँ, त्यो बखेरीले चाहिँ गर्छ। त्यसकारण अब यसलाई छोटकरीमा भन्दाखेरि गाउँको प्रमुख मान्छे, कार्यकारी प्रमुख मान्छे नै बर्गर हो। तपाईको अभ्यासमा बर्गरहरूले के काम गर्थ्यो तपाईको समाजमा, तपाईको दृष्टिकोणमा यसभन्दा अगाडि के काम गर्थ्यो र अहिले कानुनी मान्यता दिएपछि, प्रक्रिया दिएपछि उहाँहरूले के काम गर्नुहुन्छ, अर्थात् हामीले कसरी चिन्ने हो? तपाईको परिभाषा अलिकति भनिदिनुहोस् न फुलराजी। भनेको हाम्रो थारूको एउटा परम्परागत चलन हो भन्नु पर्यो। यसमा हाम्रो थारू परम्परामा जन्मिँदादेखि अन्तिमसम्म बर्गरको भूमिका हुन्छ। हेर्नुहोस्, जस्तै तपाईको कुनै काम गर्नु परेमा बर्गरले चाहिने चौकीदार मार्फत गाउँमा हात पार्न लगाउने र कहीँ कुनै झै झगडा भए पनि बर्गरले नै त्यहाँको चाहिने न्यायिक काम गर्ने, अनि भोजकाजमा पनि बर्गरको महत्त्वपूर्ण भूमिका र अन्तिम संस्कारमा पनि बर्गरको अन्तिम भूमिका। मलाई लाग्छ जन्मिँदासम्म मर्दा नमर्दासम्म बर्गरहरूको भूमिका रहेछ सर। अब हरेक काममा, चाहे तपाईको त्यो विकासको काम होस्, चाहे शिक्षाको काम होस्, या कुनै प्रहरी प्रशासनको काम होस्, हरेक काममा समन्वय गरिदिने र सहजीकरण गरिदिने काम चाहिँ नै हामी बर्गरहरूले गरिराखेका छौँ। जबसम्म बर्गरलाई कुनै आधिकारिक कुरो थाहा नहुँदासम्म गाउँलेलाई, हाम्रा समाजलाई ती कुराहरू थाहा हुन अलि अप्ठ्यारो। जस्तै कुनै चिजको विकासको बारेमा या कुनै कामको बारेमा सूचना निक्ल्यो भने त्यो सूचनाको प्रवाह नगर्ने हाम्रो परम्परा बसेको रहेछ। त जब बर्गरलाई ती जानकारी भइसकेपछि बर्गरले चौकीदार मार्फत हात लगाउने, लगाइसकेपछि त्यसलाई मात्रै चाहिँ आधिकारिक मान्ने आजसम्म हाम्रो परम्परा छ। यसलाई व्यवस्थापन गरेर लानुपर्छ भन्ने मान्यता। त बर्गर भनेको समग्र हाम्रो थारू जातिको हरेक काममा सहजीकरण गर्ने, समन्वय गर्ने काम चाहिँ अहिलेसम्म भइरहेको। तपाईले एकदम संक्षिप्तमा धेरै राम्रो कुराहरू गर्नुभयो, हाम्रो समाजलाई धेरै जानकारीहरू दिनुभयो, हाम्रो टिभी मार्फत, टेलिभिजन मार्फत चाहिँ हाम्रो दर्शकहरूलाई पनि बुझ्ने भाषामा भनिदिनु भयो। अब म मेयर साहबको जान चाहन्छु। मेयर साहब हुनुहुन्छ बारबर्दिया नगरपालिकाका मेयर हुनुहुन्छ दुर्गाबहादुर थारू कवीर। उहाँले चाहिँ स्थानीय तहहरूमा यो बर्गरलाई कानुनी मान्यता दिनको लागि नयाँ अभ्यास पनि सुरु गर्नुभएको छ। अब म पहिला मेयर साहब, यो उहाँहरूले भने जस्तै बर्गरको काम त्यही हो र त्यसलाई काम सघाउनको लागि हो कि के को लागि तपाईँहरूले कानुन बनाएर मान्यता दिने सोच ल्याउनु भयो? यो बारेमा अलिकति भनिदिनुहोस् न। मेयर साहबलाई म जान्न चाहन्छु। अब यो बर्गर प्रथा भनेको थारू समुदायको प्राचीन कालदेखि चलिआएको एउटा परम्परागत प्रणाली। यसले थारू समुदायलाई सुसङ्गठित गरेको छ, थारू समुदायलाई एकताबद्ध बनाएको छ र थारू समुदायलाई परिचालन गरेको छ। त यो अहिलेसम्म हाम्रो देशमा एक खालको व्यवहारिक जस्तै थियो। राज्यका अङ्गहरूले, राज्य सञ्चालन ऐन कानुनहरूले बर्गर प्रणालीलाई खासै देखेको थिएन। यो स्वस्फूर्त तरिकाले यो चलिरहेको थियो, तर समाजलाई अत्यन्त सुसङ्गठित
अत्यन्त अनुशासित र हरेक सामाजिक कार्यमा परिचालन गर्ने एउटा बलियो प्रणाली चाहिँ यो विगतदेखि यो छ र रहनेछ। त्यसैले यसलाई चाहिँ हामीले यो थारू समुदायको एउटा पहिचान पनि हो र थारू समुदायलाई एउटा बलियो यसले बनाउँछ भन्ने हेतुले हामीले यस प्रथालाई चाहिँ कानुनी मान्यता दियौँ र बर्गर ऐन चाहिँ नि हामी जारी गर्यौँ, हाम्रो नगरसभाबाट स्वीकृत गर्यौँ र यसले अहिले एकदम राम्रो बर्गरहरूको मनोबल उठेको छ, बर्गरहरूलाई समाज सेवामा गर्न प्रेरित बनाएको छ। हामीले त्यो बर्गर ऐनमा बर्गरहरूको काम कर्तव्य र अधिकारलाई पनि व्यवस्थित तरिकाले हामीले त्यहाँ उल्लेख गरेका छौँ, जसले गर्दाखेरि बर्गरहरू प्रत्यक्ष स्थानीय सरकारसँग जोडिनु भएको छ र स्थानीय सरकारको एउटा अङ्गको रूपमा परिचालनको एउटा माध्यमको रूपमा उहाँहरूले काम गरिरहनु भएको छ। त्यसले बर्गरहरू जुन रूपमा अहिले अलिखित कानुन उहाँहरूले सञ्चालन गरिरहनु भएको थियो, वास्तवमा भन्यो भने थारू समाजभित्र अलिखित कानुनहरू नियमहरू धेरै छन् जुन हाम्रो संस्कार परम्परा प्रथाले चाहिँ नि त्यसलाई प्रचलनमा ल्याएको छ। सबै कुराहरूले बिस्तारै काम गर्ने लिगल प्रोसेसमा चाहिँ नि यी सबै कार्यहरू सम्पादन हुन थाले। यसले वास्तवमा हाम्रो थारू समुदायलाई र समाजलाई नयाँ ठाउँमा उठायो। यसलाई हामीले थारू समुदायको एउटा बौद्धिक सम्पत्तिको रूपमा यसलाई हामी लिएका छौँ, संरक्षण गरेका छौँ र अहिले गाउँ गाउँमा सबै बर्गरहरू थारू समुदाय ठुलो गाउँ छ, यी सबै गाउँहरूले एकदम भर मान्नु भएको छ, विश्वास मान्नु भएको छ र अहिले 12 बर्दियाले पहिलो पटक नेपालमा बर्गर ऐन जारी गरिसकेपछि अहिले क्रमशः थारू बाहुल्य नगरपालिकाहरू गाउँपालिकाहरूले पनि क्रमशः बर्गर ऐन चाहिँ नि जारी गर्ने अभियान चलाउनु भएको छ। लगभग कैलालीतिर बर्दियाका पनि थुप्रै पालिकाहरूले बर्गर ऐन जारी गरिरहनु भएको छ। यसले एउटा थारू समुदायलाई सुसङ्गठित गरेको छ। यहाँको नगरपालिकाभित्र कतिवटा बर्गरहरूलाई मान्यता दिनुहुन्छ, अर्थात् कतिवटा टोलहरूमा सक्रिय छ कि कतिवटा गाउँहरूमा सक्रिय छ, के छ त्यसको तथ्याङ्क? बर्गरहरू चाहिँ नि मूल बर्गर र सहायक बर्गरहरू हुनुहुन्छ। मूल बर्गरहरू लगभग 80 भन्दा बढी हुनुहुन्छ भने सहायक बर्गरहरू लगभग 150 को सङ्ख्यामा हुनुहुन्छ। अब मूल बर्गर र सहायक बर्गर दुवैको कार्य क्षेत्र र काम कर्तव्य र अधिकार बर्गर ऐनमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। ऐनमा उल्लेख गरे बमोजिमको अधिकार उहाँहरूले प्रयोग गरेर काम सम्पादन गर्नुहुन्छ। उहाँहरूसँग चौकीदार पनि रहन्छ जसले सञ्चारको काम गर्छ, उसले प्रत्येक घर घरसम्म आँगनसम्म उसले खबरहरू पुर्याउँछ। चौकीदारको भूमिका पनि त्यहाँ बडा स्पष्ट तरिकाले लेखिएको छ। अर्को त्यहाँ लिखनदार पनि हुन्छ, बैठक बस्दाखेरि लेखा पढी गर्ने, माइनिटो उठाउने, हरेक काम गर्ने काम गर्छ। त्यो चाहिँ नि लेखनदारको पनि भूमिका चाहिँ स्पष्ट रूपमा उल्लेख गरिएको छ। यसरी हामीले मूल बर्गर, सहायक बर्गर, लेखनदार र चौकीदार गरेर यसरी उहाँहरूको काम कर्तव्य अधिकार व्यवस्थित तरिकाले हामीले उल्लेख गरेका छौँ। त्यही बमोजिम उहाँहरूले काम गर्छ। हुन्छ, म अरू विषयमा यहाँसँग आउने नै छु। मैले अहिले चाहिँ एकराजी कहाँ जान चाहन्छु। उहाँ चाहिँ यो बर्गर सम्बन्धी अभियन्ता हुनुहुन्छ, उहाँले एकराजी कहाँ म जान चाहन्छु अनि अहिले चाहिँ त्यसपछि फुलमानजीको अनि मेयर साहबमा पछि आउनेछु। एकराजी, तपाईँले जाने अनुसार अहिलेसम्म यसरी बर्गरलाई कानुनी मान्यता दिने एउटा नगरपालिकामा बारबर्दिया एउटा त भइहाल्यो, अरू नगरपालिका अरू गाउँपालिका कुन कुन छन् तपाईँको त्यो भेगको बारेमा तपाईँले जानकारी भएसम्म त्यो अलिकति जानकारी दिनुहोस् न। पहिला अहिलेसम्म बर्दिया, कैलाली र कञ्चनपुर गरेर 8 वटा पालिकाले पास गरिसकेका छन्। त्यसमध्ये बर्दियामा 5 वटा पालिका, अनि त्यसपछि कैलालीमा 2टा पालिका र कञ्चनपुरमा 1 पालिका गरेर 8 पालिकाले अहिलेसम्म चाहिँ पास गरिसकेका छन्। अब कानुनै बनाए। हजुर, कसैले चाहिँ ऐन बनाउनु भएको छ, कसैले कार्यविधि बनाउनु भएको छ हैन। अब हामी आउने अधिवेशनको लागि पनि तयारी गर्दैछौँ। उहाँहरूलाई चाहिँ हामीले अब यो कानुनको ड्राफ्टहरू पठाइदिने हैन, अनि त्यसपछि उहाँहरूसँग चाहिँ परामर्श लिने, गर्ने, दिने, सल्लाह दिने, त्यस्तो कामहरू गर्दैछौँ। अब हामीलाई लाग्छ 20 भन्दा धेरै पालिकाहरूले अब आउने अधिवेशनबाट पास गर्नुहुन्छ। अब हाम्रो बारबर्दियाको मेयर साहब पनि यो अभियानमा एकदम लागिराख्नु भएको छ। नेपालमै पहिलो पटक उहाँले नै पहिला चाहिँ कानुन बनाउनु भयो हैन, उहाँले नै बनाउनु भयो र त्यसपछि निरन्तर हाम्रो अभियान चाहिँ जारी छ। उहाँ सायद फेरि हामी चाहिँ यो अभियानमा फेरि अझै लाग्दैछौँ
र अझै पास गर्ने चाहिँ हाम्रो प्रयास भइरहेछ। यहाँले चाहिँ स्थानीय तहहरूलाई मान्यता, स्थानीय तहहरूले वर्गहरूलाई मान्यता दिनुभएको छ, मान्यताको लागि कानुन पनि बनाउनु भएको छ। तर हाम्रो प्रथाजनित कानुनहरूमा प्रथाजनित संस्थाहरूको आफ्नै प्रचलन हुन्छ। यो मौखिक परम्पराको आधारमा हुनुहुन्छ। मौखिक परम्परालाई लिखित परम्परामा लाँदाखेरि अलिकति गाह्रो होला कि, अर्थात् त्यो पुरानो अभ्यासहरू मेटेला कि भन्ने छ। अब अनि त्यसपछि अर्को मेरो क्वेसन सक्थ्यो। अनि त्यसपछि अर्को चाहिँ कुरा के हुन्छ भने जस्तो वर्गहरूको चाहिँ विभिन्न पदहरू, यहाँले चाहिँ चौकीदार भन्नुभयो, गुरुबा होला, अरू पदहरू पनि हुन्छ। त्यो पदहरू तपाईँको कानुनमा उल्लेख छ कि छैन, के छ, अलिकति विस्तृतमा भनिदिनुहोस् न। कस्तो छ भन्दाखेरि हामीले बर्गर ऐन चाहिँ जारी गर्दाखेरि धेरै हाम्रा आज पुर्खाहरूसँग परामर्श गरेर, सल्लाह गरेर, बर्गरहरूसँग छलफल गरेर, अनि अब हाम्रो एकरा सर लगायत सुशील सरहरूको धेरै बुद्धिहरू प्रयोग गरेर हामीले विहङ्गम छलफल गरेर बर्गर ऐन लिखित जारी गर्दाखेरि बर्गर चलिआएको बर्गर प्रथाको मौलिकतामा अलिकति पनि असर नपर्ने गरी पुरै बर्गर प्रणालीको मौलिकता जुन छ त्यो मौलिकता पूर्ण रूपले चाहिने झल्किने र सङ्गठित हुने गरी मात्रै हामीले यसलाई चाहिने उल्लेख गरेका छौँ। त्यसकारणले बर्गर को ऐतिहासिकता, बर्गर प्रथाको ऐतिहासिकता, यसको परम्परा, यसको प्रचलन, यसको सञ्चालन जुन मौलिक प्रकृतिको छ त्यो मौलिकतालाई पुरै संरक्षण हामीले गरेका छौँ। त्यसपछि बर्गरको सँगसँगै सहयोगीको रूपमा सहायक बर्गर भयो, त्यसपछि गएर अनि लिखनदार भयो, चौकीदार भयो, यी सबैको भूमिका पनि त्योसँग जोडिएको छ। जसले गर्दाखेरि मूल रूपमा एउटा यो बर्गर प्रणाली भनेको, बर्गर प्रथा भनेको एक खालको सत्ता जस्तै हो। हेर्नुहोस्, थारू समुदायमा रहेको जीवित सत्ता हो। त्यसैले गर्दाखेरि यसलाई हामीले लिखित ऐन बनाएर यसलाई अब सञ्चालनमा अझ सहज, अझ पारदर्शी, अझ चाहिने यो अब लिगल भयो नि त। लिगल भइसकेपछि त हरेक कुराहरू, काम कार्यहरू पनि लिगल हुने भयो। त्यसैले गर्दाखेरि अब यसले मान्यता पाइसकेपछि यो अलि स्ट्रङ भयो प्रणाली। एक बर्गर प्रथा बलियो हुनु भनेको थारू समुदाय बलियो हुनु पनि हो। योसँग गहिरो अन्तर्सम्बन्ध छ यसको। त्यसैले गर्दाखेरि अब यो बलियो भइसकेपछि थारू समुदायको राजनीतिमा, आर्थिकमा, सामाजिक क्षेत्रमा पहल कदमी, पहुँच र नेतृत्व स्थापित पनि हुन्छ। त्यसैले गर्दाखेरि यो धेरै महत्त्वपूर्ण छ। अब विभिन्न स्थानमा बर्गरहरूको यो जुन स्थापना भएको, यहाँले चाहिँ 8वटा स्थानीय तहहरूको अध्ययन गर्नुभएको छ, अर्थात् देख्नु भएको छ। सबैको एकरूपता छ कि फरक फरक छ उहाँहरूको कुराहरूमा? अब यसमा चाहिँ सबैको एकरूपता अझै हुन सकिरहेको छैन। किन भन्दाखेरि स्थानीय तहले टोल विकास संस्था बनाउने जुन उसको प्रावधान छ, केही ठाउँमा चाहिँ टोल विकास संस्था को समानान्तरमा बनाउने भन्ने कुरो पनि छ। टोल विकास संस्था होइन। अब त्यसकारणले अब सबै ठाउँमा समान हुन सकिरहेको छैन। अब बाराबदियाको हकमा हेर्नुभयो भने धेरै राम्रो, त्यो चाहिँ थारू अभ्यासलाई नै त्यसैलाई नै चाहिँ त्यो लिखित गरिदिएको भनौँ न। 31वटा त परिभाषा मात्रै छ। सबै तपाईँले भन्नु भने एउटा मात्रै हुन्छ भन्नुभएको थियो कि मेयर साहबलाई, एउटा मात्रै हुँदैन, त्यहाँ चाहिँ धेरै हुन्छ। त्यहाँ त त्यो एउटा सरकार चलाएको जस्तै संरचना हो। त्यो भनेपछि सबैको परिभाषा गरिएको छ। चौकीदारको परिभाषा के हो, बर्गरको के हो, चिरकियाको के हो, होइन, त्यो सबै परिभाषा गरेको छ। र अब हुन त अब सबै पालिकामा थारू बाहुल्यता छैन। अब कुनै पालिकामा थारूहरूको सङ्ख्या कमी होला, तर पनि एक खालको अभ्यास सुरु भयो। त्यो चाहिँ कमसे कम सुरु त भयो नि भन्नेमा छौँ हामी। त्यसलाई चाहिँ पछि अब यो ऐन भनेको, कानुन भनेको, संविधान भनेको गतिशील दस्तावेज भएको हुनाले पछि पनि त्यसलाई चाहिँ परिमार्जन गर्न सकिएला। त्यो अभ्यासलाई अझै चाहिँ राम्रो बनाउनु भन्ने चाहिँ हाम्रो आशा छ। सङ्गठनमा तहगत रूपमा चाहिँ किन राख्नु भएको? त्यो मौलिक त होइन। मौलिकमा त बर्गर त एउटा हुन्छ, प्रशासनिक संस्था त। अहिले त गाउँ त, नगर त, वडा त किन राख्नुभयो भन्ने प्रश्न थियो। यसमा के छ भनाइ? हजुर हजुर, यो पहिला चाहिँ यो बर्गर भनेको गाउँमा मात्रै हुन्छ। तर हामीले के गर्यौँ भन्दाखेरि यो मौलिकता पनि रहोस् र यसमा अलिकति केही थप यसलाई चाहिने सुदृढ पनि गरौँ भन्नका लागि यसलाई सञ्चालनमा सहयोग पुगोस् भन्नाले, जस्तै वडाहरूको त्यो एउटा वडाको नेटवर्क, यो चाहिँ कार्यकारी जस्तो हुँदैन, यो समन्वय गर्ने खालको मात्रै हुन्छ।
त्यसपछि एउटा नगर बर्गर भन्ने हामीले बनाएका छौँ। यसले चाहिँ नि केही समन्वय खालको, जस्तै सबै गाउँतिर अब त लिखित कानुन भयो, त्यस कारणले एकरूपतामा सबैतिर जाओस् हैन। मान्छेले सृजनशीलताको नाउँमा, मान्छेले रचनात्मकताका नाउँमा अलि त्यहाँ फरक र अलि विवादित विषय नहोउन् भन्नका लागि हामीले हाम्रो पालिकाभरि चाहिँ सबै गाउँमा बर्गरहरूको कार्य सम्पादन र कार्यहरू मा चाहिँ समानता आओस्, एकरूपतामा सबैतिर कार्य सम्पादन हुन् भन्ने हिसाबले समन्वयकारी भूमिकाको लागि हामीले अलिकति तहको विकास गर्यौँ, नगर र वडा भनेर थप हामीले दुईटा तह राखेका छौँ। हजुर, यहाँ फुलराम चौधरीजी हुनुहुन्छ, बर्गरको अभ्यासकर्ता हुनुहुन्छ, बर्गर उहाँ अभ्यास गर्नुहुन्छ, मधुवन नगरपालिकाको हुनुहुन्छ। तपाईँको यो कानुनहरू बनाएपछि मधुवन पनि बनायो होला, अर्थात् अर्को अब बारबर्दियाको त बनेको कुरा आइसक्यो। अब तपाईँले यो कानुनी मान्यता दिएपछि चाहिँ के फरक पाउनुभयो फुलरामजी? तपाईँले अलिकति फरकको अनुभूति के छ तपाईँको अभ्यासको आधारमा? अभ्यासको आधारमा के हो भने अब हाम्रो यो संस्कार र परम्परा त प्राचीन नै हो, तर अब ऐन पास गरिसकेपछि कमसेकम हाम्रा बर्गरहरूको बिचमा हामी पनि एउटा कानुनी मान्यता पायौँ, हामी पनि कानुनभित्र अब छिर्यौँ, हामी कानुनी मान्यता पायौँ। हिजो हाम्रो जातिभित्र मात्र एउटा संस्कार र संस्कृतिको रूपमा, परम्पराको रूपमा थियो भने अब हामी कानुनभित्र छिरिसकेपछि, कानुनी मान्यता पाइसकेपछि अलिकता हाम्रो पनि आत्मबल बढेको महसुस भएको हामी लिइरहेछौँ। हजुर, कुन कुन क्रियाकलापमा नगरपालिकाको अर्थात् स्थानीय तहको कुन कुन क्रियाकलापमा तपाईँहरूलाई पहिला कसरी संलग्न गराइन्थ्यो र अब कसरी संलग्न गराइँदैछ त्यो बारेमा भन्नुहोस् न। अब जस्तो योजना छनौट प्रक्रियामा, टोलको विकासहरूमा पहिला कसरी गरिन्थ्यो र अब कानुनी मान्यता दिएपछि कसरी गरिन्छ होला? अब यी बर्गरहरूको हाम्रो पनि हिजैदेखि नै जब हजुरको के अरे यो शान्ति प्रक्रिया आइसकेपछि पनि यी गाविसले वार वारमा, टोल टोलमा योजनाको लागि माग, योजनाको लागि, योजना तर्जुमाको लागि चाहिने आफ्नो गाविसबाट कर्मचारी खटाउने गर्दथे। त्यसमा चाहिने बर्गरको रोहबरमा बसेर कार्यक्रमहरू, विकासका कार्यक्रमहरू चाहिने छनौट गर्ने प्रक्रिया थियो, त्यो हिजो पनि थियो र अहिले आएर जब चाहिने ऐन पास भइसकेपछि अलिकता हिजो व्यवहारिक थियो भने अहिले कानुनी मान्यता दिइसकेपछि आधिकारिक भयो भन्ने हामीलाई महसुस भइरहेको छ। तपाईँको यो बर्गर प्रणाली चाहिँ बर्गरहरू छान्ने जस्तो विभिन्न पदहरू हुन्छ, मेयर साहबले पनि भन्नुभयो हजुर विभिन्न पदहरू, अब त्यो छान्ने प्रक्रिया चाहिँ के छ? सदस्यता अभियान हुन्छ कि हुँदैन? सदस्यता दिने हुन्छ कि हुँदैन? हिजो थियो हुन्थ्यो कि अब आज चाहिँ कसरी हुन्छ? को सदस्य हुन्छन् त्यसको? त्यो सदस्यता दिने त्यस्तो छैन सर। हजुर, के हो भने जस्तै अब नगरमा नगर कमिटी रहेछ, अनि वार्डमा वार्ड कमिटी, अनि यसपछि टोलमा एउटा बर्गर र उसले आवश्यकता अनुसार सहायक बर्गर पनि राख्न सक्दछ। अब त्यसरी सदस्यताको बारेमा खासै त्यस्तो अभियान हामी चलाएका छैनौँ, नियममा जहाँसम्म उल्लेख गरिएको पनि छैन। वर्षमा एकचोटि खोज्नी बुझ्नी अथवा बखारी बसेको बेला बर्गरहरू चुन्ने त्यसरी चाहिँ परम्परा रहेछ। हुन्छ, मेयर साहबले के थप्न खोज्दै हुनुहुन्छ? मेयर साहब, यो सदस्यता प्रणाली को सदस्य हुन्छन्? खासमा त्यहाँ सदस्यता भन्ने हुँदैन, खास गरिकन त्यो गाउँको घरधुरी नै आफैमा सदस्य हो। त्यो गाउँको मूल बर्गर प्रत्येक घरबाट एकजना प्रतिनिधि सहभागी भएर गरिने बखेरीबाटै बर्गर चुनिने भाव हुँदाखेरि त्यो गाउँको प्रत्येक गाउँको घरधुरी सङ्ख्या हुन्छ, त्यही घरधुरी सङ्ख्या नै सदस्यता सङ्ख्या हो। त्यसैलाई सदस्य मानिएको मौलिकता छ, त्यसैलाई नै मानिन्छ। अब यो थारू कम्युनिटीभित्र, थारूभित्र त अब सदस्यता घरधुरीको आधारमा भयो। अहिलेको त मिश्रित जनसङ्ख्या छ, बसेसराईको कारणले गर्दाखेरि थारू बहुल क्षेत्रमा पनि अरू जातिहरू पनि बसोबास गर्छन्। उहाँहरूलाई सदस्यता दिइन्छ कि दिइँदैन, के छ? नै उहाँहरू जस्तै गैर थारूहरू पनि
थारू गाउँमा मिश्रित भएर बस्नुभयो भने उहाँहरू पनि स्वतः त्यो घरधुरीमा गनिनुहुन्छ। जस्तै एउटा जोधीपुर गाउँ हो, त्यो जोधीपुर गाउँमा अन्यत्रबाट रामबहादुर मगर बसाइ सरेर जोधीपुर गाउँमा आउनुभयो, जग्गा किन्नुभयो, घर हालेर बस्नुभयो भने स्वतः त्यो गाउँको एउटा घरधुरी थपियो। रामबहादुर मगर पनि त्यहाँ सदस्य हुनुभयो। अर्थात् मगर, क्षेत्री, बाहुन जोसुकै आउन् होइन, सदस्य भएपछि हुने। हजुर, जोसुकै त्यहाँ आएर त्यो टोलमा त्यो गाउँमा बस्यो भने त्यो घरधुरी गन्तीमा आयो। अब यो राम्रो अभ्यास हामी आदिवासी जनजातिको दृष्टिकोणले राम्रो अभ्यास अर्थात् ILO 169 UNDRIP को आधारमा यो राम्रो अभ्यास भनिरहँदाखेरि पनि फेरि अर्कोतिर समस्या छ। म एक राज्यका जान चाहन्छु अनि मेयर साहबको आउँछु। अब संस्थाहरू, यो प्रथाजनित संस्थाहरू चाहिँ एनजिओकरण भए, एनजिओको रूपमा परिणत भयो, कानुनी मान्यता दिएपछि उसको आफ्नो प्रक्रियाहरूमा प्रवेश गर्नु पर्यो। त्यसकारणले गर्दाखेरि त्यसको मौलिकता सकिन्छ भन्ने खालको टिप्पणीहरू भएको सुनिन्छ। जस्तो उदाहरणको लागि नेवारहरूको गुथी भन्छ, गुथी चाहिँ परम्परागत गुथी भयो, तर अहिले चाहिँ कानुनी मान्यता दिइसकेपछि अब एनजिओमा दर्ता गरेपछि गुठी भएर अनि त्यसपछि गुठी सञ्चालनको अर्को प्रक्रिया मोडेलमा गयो। त्यसकारणले पछि यो मौलिकता समाप्त हुने त होइन बर्गरहरूको भन्ने चिन्ताहरू भइरहेको छ। यो सन्दर्भमा एक राज्यको टिप्पणी म सुन्न चाहन्छु अनि मेयर साहबका यस्तो सम्भावना कतिको देख्नुहुन्छ एकराजी, तपाईँ सञ्चारकर्मीको नाताले, एउटा बौद्धिक व्यक्तित्वको नाताले? हामी एकदमै सचेत छौँ यो विषयमा र नगरका प्रतिनिधिहरूलाई, जीवहरूलाई पनि हामी यो कुरामा सुझाव दिन चाहन्छौँ। किन भन्दाखेरि यो कुनै एनजिओमा गएर, एनजिओ ऐन 2034 मा गएर दर्ता हुने संस्था होइन। यो प्रत्येक गाउँ नगरपालिकामा गएर सूचीकृत हुन्छ, उसको प्रत्येक विधान हुन्छ, उसको खर्च गर्ने, आम्दानी गर्ने, उसले चाहिँ पैसो कहाँबाट आउने भन्ने कुरा पनि उसको त्यहाँ ऐनमा, कानुनमा उल्लेख गरिएको छ। त्यसकारण यो एनजिओकरण हुने सम्भावना छैन। तर के छ भन्दाखेरि जस्तै गाउँलेहरूले उठाएर चौकीदारलाई अथवा बर्गरलाई अथवा त्यहाँको खर्च गर्नलाई उठाएर जुन दिने प्रक्रिया अहिले छ, जसलाई हामी टिहाई भन्छौँ, त्यो टिहाई चाहिँ अहिले गाउँलेहरूले आफै उठाएर दिइराखेका छन्। अब यस्तो आफै अभ्यास गरिराखेको कुरालाई नगरपालिकाहरूले अथवा चाहिँ सरकारहरूले उनीहरूलाई परनिर्भर बनाउन हुँदैन। त्यस्तो परम्परालाई चाहिँ कायमै रहन दिनुपर्छ। यदि चाहिँ हामीले उहाँहरूलाई पैसा दिएर अथवा भत्ता धेरै खुवाएर अथवा चाहिँ अरू सुविधाहरू दिएर फेरि उहाँलाई चाहिँ हामी परनिर्भरतातर्फ लग्यौँ भने त बिग्रिने सम्भावना होला। तर यो विषयमा चाहिँ हामीले हाम्रो प्रथाजनित परम्परादेखि चलिआएको जुन छ हाम्रो जनसहभागिताको कुरा, हाम्रो चाहिँ मानव मुठी उठाएर दिने कुरा, टिहाई दिने कुरा होइन, अब मर्दा पर्दाखेरि भोज बिहा भतेरमा चाहिँ सामूहिक काम गरिदिने कुराहरू, यो कुराहरूलाई चाहिँ हामीले कायमै राख्नुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु। हजुर, यस सन्दर्भमा मेयर साहबको के छ टिप्पणी? हाम्रो एकराज सरले जे भन्नुभयो त्यो नै हो। खासमा यसलाई सेवा सुविधातिर लगियो भने बर्गर प्रणाली नै विकृत हुने खतरा हुन्छ भनेर यसको मौलिकता जुन छ, मौलिक रूपमा यो चलिआयो र यसको मौलिकता जुन छ यसलाई जोगाउने कुरा नै महत्त्वपूर्ण हो। त्यो नै ऐतिहासिकता हो। यसलाई आधुनिकीकरण गर्ने नाउँमा, यसलाई परिमार्जन गर्ने नाउँमा हामीले त्यसरी गर्दै गयौँ भने यो अलिकति डाइभर्ट हुन सक्छ। त्यसकारणले हामीले जुन रूपमा अघि एकराज सरले चर्चा गर्नुभयो कि किसानहरू घरधुरीबाट सक्दो ढकियामा, छिटुवामा उठाउनुहुन्छ र सङ्कलित गरिएको अन्नबाली नै चौकीदार, चिरकिया, लेखनदारहरूलाई चाहिँ नि वर्षभरि गरेको सेवाको फल दिने चाहिँ नि यो आफैमा छ। यो एक खालको आत्मनिर्भर खालको जो छ यसलाई चाहिँ आत्मनिर्भरै रहन दिनुपर्छ। यो गाउँबाट चलोस्, त्यहीँको घरधुरी सङ्ख्याबाट चलोस् र आफ्नो मौलिक रूपमै चलिरहोस् भन्ने कुरालाई नै हामीले मान्यता दिएका छौँ। त्यसकारण यो स्ट्रङली त्यसरी नै अगाडि बढ्छ। अब स्थानीय सरकारको कुरा गर्दाखेरि स्थानीय सरकारको योजना तर्जुमा प्रक्रिया आफ्नै खालको छ, आफ्नै प्रक्रिया छ, कानुनहरूले तर्जुमा गरेको छ। अब योजना तर्जुमा प्रक्रियामा बर्गरहरूको के संलग्नता हुन्छ? अघि फुलराजजीले पनि भन्नुभयो होइन, यो नै महत्त्वपूर्ण भूमिका रहन्छ। जस्तै हामीले बस्ती स्तरको योजना छनौट गर्दाखेरि, किनकि बजेट जाने भनेको त बस्तीमै हो नि, कुनै टोलको बाटोमा, कुनै टोलको पुलमा, कुनै टोलको कलवर्टमा त्यही जाने हो नि। त्यस कारण बस्ती स्तरको एकदम योजना छनौट गर्दाखेरि
आधारभूत योजनाहरू छनौट गर्दाखेरि प्रारम्भिक छलफल वर्गरहरूबाटै सुरु हुन्छ। जस्तै गाउँको घरधुरी भेला गर्ने काम अनि वर्गरहरूको अगुवाईमा त्यो हुन्छ र हामी बस्ती स्तरमा गएर छलफल गर्छौँ र त्यो बस्तीको, त्यो गाउँको, त्यो टोलको पहिलो प्राथमिकता के छ, आवश्यकता के छ, अनि त्यही आधारलाई बेस मानेर हामी योजनाहरू छनौट गर्छौँ, प्राथमिकीकरण गर्छौँ। त्यसपछि आएर बस्ती स्तरको योजना छनौट गरिसकेपछि वडामा आउँछ। वडामा छलफल गर्दाखेरि पनि वडा तहको वर्गरहरूको सहभागिता हुन्छ त्यसमा। त्यसपछि गएर हामी त्यहाँबाट योजना नगरमा आउँछ। नगरमा आइसकेपछि नगर सभा सञ्चालन हुँदाखेरि पनि त्यहाँ नगर वर्गहरूको हामीले प्रतिनिधित्व गर्ने व्यवस्था। अथवा स्थानीय तहको योजना तर्जुमा प्रक्रिया त फेरि माघमा हुँदैन नि त, वैशाखमा हुन्छ नि त फेरि। अब त्यो स्थानीय तहको प्रक्रिया वैशाखमा होला, तर उनीहरूले त्यो फर्मेट त्यतिखेर नै पाउँछ। स्थानीय तहहरूले त्यतिखेर नै दिन्छन्। स्थानीय तहको योजना तर्जुमा प्रक्रियामा सहभागितामूलक छ। मेयर साहब पनि आउनु भएको छ। मेयर साहब, अब सहभागितामूलक योजना तर्जुमाको लागि मात्रै यो वर्गरहरूले मान्यता दिएको भन्ने कुराहरू पनि कहीँ कहीँ सुनिन्छ। अघि एकराजीले पनि भन्नुभयो कि उहाँ कुनै कुनै गाउँपालिका नगरपालिकाहरूमा त्यस्तो खालकोले त्यो ढङ्गले पनि अभ्यास भएको भनेर। तपाईँको चाहिँ के हो, के अभ्यास हो? यो योजना तर्जुमा प्रक्रियामा सहभागिता गर्नको लागि मात्रै हो कि अरू पनि उद्देश्यहरू छन्? योजना तर्जुमा गर्दाखेरि पनि सहभागिता हुन्छ, कार्यान्वयन गर्दाखेरि पनि सहभागिता हुन्छ। जस्तै हामीले उपभोक्ता निर्माण समिति गठन गर्नु पर्यो भने वर्गरकै रोहबरमा सहभागितामा हुन्छ। त्यो बस्तीमा कुनै पनि विकास निर्माणको काम हुँदाखेरि त्यसको अनुगमन समितिको सदस्य वर्गर पनि रहन्छ। हामीले अनुगमन समितिमा पनि एड्रेस गरेका छौँ वर्गर, किनकि वर्गरले आफ्नो गाउँमा हुने हरेक विकास निर्माण, त्यसको दिगोपन, त्यसको चाहिने गुणस्तरता, मापदण्ड सबै कुराहरूमा चाहिँ वर्गरहरूको पनि निगरानी रहोस् भन्नका हिसाबले त्यो कुरालाई पनि हामीले एड्रेस गरेका छौँ। त्यही भएर योजना तर्जुमा, योजना कार्यान्वयन र योजना अनुगमनसम्म पनि वर्गरहरूको भूमिका रहने गरी नै हामीले राखेका छौँ। त्यस कारणले वर्गरहरूको भूमिका निकै प्रभावकारी र बलियो छ। अब यहाँले भनेको सहभागिता फेरि नोमिनल सहभागिता मात्रै त होइन होला, फेरि उहाँहरूको त कानुनी रूपमा त फेरि वडा तहमा कुनै संरचना पनि कसरी प्रवेश पाउनुहुन्छ, नगर सभामा कसरी प्रवेश पाउनुहुन्छ, अर्थात् योजना तर्जुमा समितिमा वर्गरको प्रतिनिधित्व कहाँ हुन्छ, त्यो पनि त प्रश्न उठ्छ नि त। फेरि ऐनमै हामीले व्यवस्था गरेको हुनाले, त्यो ऐन नगरसभाले नै जारी गरेको हुनाले हाम्रो नगरसभा सञ्चालन कार्यविधि बमोजिम अथवा ऐन बमोजिम त्यसको एउटा अङ्गको रूपमा वर्गर ऐन पनि रह्यो। त्यसैले गर्दाखेरि हामीले त्यहाँ प्रतिनिधित्वको कुरा, भूमिकाको कुरालाई हामी त्यसरी सुनिश्चित गरिरहेका छौँ। यसमा वर्गरहरूको मत, उहाँहरूले खेल्नुपर्ने भूमिका, उहाँहरूले लिनुपर्ने दायित्व, सबै कुरा हामीले स्पष्ट रूपमा उल्लेख गरेका छौँ र त्यही रूपमै कार्यान्वयन हुन्छ। जसले गर्दाखेरि योजना निर्माणमा त्यो टोलको, बस्तीको प्रतिनिधित्व र मत जुन रूपमा आउँछ, ग्राउन्ड रियालिटी त्यहाँ व्यक्त हुन्छ। यथार्थ त्यो वस्तुसङ्गत त्यो योजना बन्छ, वस्तुवादी योजना त्यो बन्छ। त्यसैले गर्दाखेरि हामीले योजना निर्माण गर्दा, त्यसको कार्यान्वयन गर्दा र त्यसको अनुगमन गर्दा पनि वर्गरज्यूहरूको भूमिकालाई चाहिँ नै एकदम दरो उपस्थितिको रूपमा हामीले लिएका छौँ। हाम्रो वर्गर ऐनले पनि ग्रहण गर्यो। होइन, योजना तर्जुमा प्रक्रियाकोमा उहाँहरूको संलग्नता अर्थात् प्रतिनिधित्वको व्यवस्थाहरू कानुनले सुनिश्चित भएपछि त्यस्तो खालको सुनिश्चितता भएको देख्नुहुन्छ कि देख्नुहुन्न कि यो फेरि बाहिर देखाउनलाई मात्रै हो कि त्यस्तो भनेर मैले भन्नु सोध्नु हजुर? एकदमै सुनिश्चित छ, त्यसमा कुनै शङ्कै गर्नु पर्दैन। तर कुरो के छ भन्दाखेरि नियतमा भर पर्ने कुरा पनि हो के। अब जस्तै दुर्गाजी आफै थारू भएको हुनाले, उहाँले आफै सबै भोगेको हुनाले, आफै सबै चाहिँ प्रयोग गरेको हुनाले उहाँले त फुल लागू गर्नुभयो। तर अब अरू वर्गपछि अरू चाहिँ मेयरहरू आए भने, अथवा अरू पालिकाका गैर थारू मेयरहरू हुनुहुन्छ उहाँहरूले, अथवा चाहिँ अरू थारूले पनि कस्तो नियतले यो चाहिँ सञ्चालन गर्नुहुन्छ भन्ने कुरा पनि हो। कानुन त बन्यो, तर त्यसलाई चाहिँ कार्यान्वयन गर्दाखेरि पनि नियतमा पनि भर पर्छ। अहिलेको अवस्थामा मैले देख्दाखेरि चाहिँ एकदम फुल स्पिडमा यो चाहिँ गइराखेको छ। हिजो मात्रै माझगढीको नगरमा पनि सार्वजनिक भयो। नगर प्रमुखजी एकदमै खुसी हुनुहुन्छ र उहाँले पनि एकदमै म फुल स्पिडमा लागू गर्छु भन्नेमा उहाँ प्रतिबद्ध हुनुहुन्छ। किन भन्दाखेरि यो हुँदाखेरि
स्थानीय सरकारलाई ठुलो मद्दत पुग्छ, धेरै सहयोग हुन्छ। यसमा चाहिँ विकृतिका कुराहरू हटाउने कुराहरू, सरसफाइका कुराहरू हैन, त्यसपछि त्यहाँ शान्ति सुव्यवस्था कायम गर्ने कुराहरू, यो धेरै कुरामा सहयोग हुने भएको हुनाले स्थानीय सरकारले यसलाई चाहिँ नास्ति गर्छ जस्तो मलाई लाग्दैन। यो लागू हुन्छ। यो स्थानीय तहहरूले अरू स्थानीय तहहरूले पनि सिक्नुपर्ने विषय हो। जस्तो अरू आदिवासीहरूको पनि आफ्नो प्रथाजन्य संस्थाहरू हुन्छ। थकालीहरूको घम्प परम्परा छ, मगरहरूको भेजा प्रणाली छ, गुरुङहरूको अर्कै छ, तामाङहरूको चो प्रणाली, अर्थात् अरू जातिहरूको आफ्नो आफ्नो प्रणाली छ। त्यो प्रणालीलाई पनि स्थानीय तहहरूले मान्यता दिनुपर्ने अवस्थाहरू चाहिँ यहाँबाट सिक्न सकिन्छ जस्तो लाग्छ मलाई। अब अन्तिममा एउटा प्रसङ्ग मात्रै बाँकी छ। जस्तो स्थानीय तहहरूले पनि एउटा न्यायिक सम्पादन गर्छ। म एक राज्यबाट जान चाहन्छु अनि मेयर साहबको कुरा सुन्छु। स्थानीय तहहरूले आफ्नो न्यायिक सम्पादन पनि गर्ने गर्छन्, मेलमिलापको पनि केन्द्रहरू पनि होला विभिन्न स्थानीय तहहरूमा। अब हाम्रो बर्गरहरूले कचहरीहरू मार्फत न्याय निसाब गर्ने पनि परम्परा थियो। अब यो चाहिँ के हुन्छ नि? यो न्यायिक समितिलाई पनि जोडिया छ त्यसमा। न्यायिक समितिमा पनि बर्गरको प्रतिनिधित्व हुने भनिया छ। हजुर, यो जुन गाउँको लागि चाहिँ न्याय सम्पादन गर्दैछ न्यायिक समितिले, त्यो गाउँको बर्गरलाई बोलाउने भनेको छ। भनेको मतलब के हुन्छ भन्दाखेरि अहिले पनि जसरी मान्छेहरू केही झगडा पर्यो भने पुलिस चौकी जान्छ, पुलिस चौकी गयो भने के गर्छ पुलिसले भन्दाखेरि त्यहाँको बर्गरलाई बोलाएर ल्याउनु भन्छ। आखिर मिलाउने त बर्गरले नै रहेछ नि त। अब त्यो झगडा त्यहाँ नगएर यदि चाहिँ गाउँमै मिल्यो भने मान्छेको दूरी कम हुन्छ। अहिले त मलाई चाहिँ चौकीसम्म पुर्यायो भन्ने आरोप लगाइराखेको छ नि त एउटा पक्षले त। त्यही भएर अब हामी चाहिँ सकेसम्म पुलिस चौकीमा यस्तो केसहरू जानै नपरोस् भन्ने खालको स्थितिमा हाम्रो चाहिँ कानुनको मनसाय छ। त्यही भएर वार्ड लेभलमा हुने, त्यसपछि न्यायिक समितिमा हुने, वार्ड लेभलमा पनि अहिले चाहिँ त्यो के भन्छ केही मान्छेहरू ट्रेन गर्ने कुरा छ नि, त्यो ट्रेन गर्ने मान्छेहरू पनि अब बर्गरबाटै जान्छन्। अब उनीहरूलाई नै तालिम दिइन्छ। र अझ चाहिँ हाम्रो चाहिँ योजना के छ भन्दाखेरि अब बर्गरहरूलाई कानुनी तालिम पनि दिनुपर्छ। मुलुकी संहिता छ नि, मुलुकी संहिता पनि उहाँहरूलाई चाहिँ पारिवारिक कानुनको विषयमा तालिम दियो भने उहाँहरूले त्यो गाउँको झगडा गाउँमै मिलाउनुहुन्छ। पुलिस चौकीमा जान परेन। पुलिस चौकीमा जान नपरेपछि पैसाको खर्च पनि भएन। अर्को चाहिँ हाम्रो चाहिँ सामाजिक दूरी पनि कम भयो। त्यसकारण न्यायिक समितिमा पनि बर्गरहरूले पहिले पनि जस्तो भूमिका खेलिराखेका थिए अबको कानुन अनुसार पनि त्यस्तै खालको भूमिका निर्वाह गर्छन्। तपाईको अनुभवमा यो न्याय निरूपण गर्ने पहिलाको हाम्रो परम्परागत कुराहरू र अहिलेको ऐनले, स्थानीय सरकार सञ्चालन ऐनले दिएको न्यायिक समिति अर्थात् मेलमिलाप केन्द्रहरूको बिचमा कतिको यसमा चाहिँ अन्तर्सम्बन्ध छ कि अन्तर्विरोधहरू देख्नुहुन्छ? निकै अन्तर्सम्बन्धित छ, निकै अन्तर्सम्बन्धित छ। नेपालको न्याय प्रणालीको विकास र जन्म खासमा यो गाउँमा गरिने कचेरीबाटै उत्पत्ति र विकास भएर अहिले सर्वोच्चसम्म पुगेको हामी पाउँछौँ। त्यसकारणले गर्दाखेरि यो न्यायको बीजारोपण नै समाजमा भयो, बर्गरहरूबाट भएको हामी पाउँछौँ। त्यसकारणले गर्दाखेरि अहिले पनि हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था गरिएको न्यायिक समिति र न्यायिक समितिले खेल्नुपर्ने भूमिका, गर्नुपर्ने कार्य सम्पादनको सम्बन्धमा व्यावहारिक रूपमा प्रयोग गर्दै आउँदाखेरि पनि बर्गरहरूको भूमिका अलिखित भए पनि त्यहाँ सुनिश्चित थियो। हेर्नुहोस्, बर्गर नबोलाइकन न्यायिक समितिले झै झगडा मिलापत्र गराउनै गाह्रो थियो। त्यो भूमिका छँदै थियो। अहिले हामी बर्गर ऐनमा न्यायिक समितिको कार्य सम्पादनमा सहयोगी भूमिका खेल्ने कुरा उल्लेख गरिसकेपछि थप यसले मद्दत पायो। थप मतलब बर्गरहरूले खेल्ने भूमिकाले अझ लिगल भयो, जसले गर्दाखेरि अब बर्गरहरूले गाउँमा आफै पनि मिलाउँदै आउनु भएको थियो। तर हामीले अब यो फौजदारी प्रकृतिको मुद्दाहरूतिर नगर्ने, देवानी प्रकृतिका मुद्दाहरू खासमा गाउँमा हुने सामान्य विवादहरूलाई चाहिँ नि मेलमिलापतिर गर्ने र निरूपण गर्नेतिर हामीले बर्गरहरूको भूमिकालाई पनि उल्लेख गरेका छौँ, जसले गर्दाखेरि यसले समाजमा सौहार्दता, समाजमा एकरूपता, समाजमा हार्दिकता चाहिँ नि यसले सिर्जना गरेको छ। जस्तो न्यायिक समितिको कुराहरू, स्थानीय तहको अधिकार क्षेत्रको कुराहरू त संविधानमै व्यवस्था भएको कुरा, फेरि संविधानको भावनासँग यो कतिको मेल खान्छ भन्ने प्रश्न पनि छ नि त। फेरि मेल खाने गरी हामीले व्यवस्थापन गरेका छौँ, साजिने गरी होइन। त्यसैले गर्दाखेरि यसले चाहिँ नि मूल कानुनको मर्म र स्पिरिटलाई पकडेर त्यही रूपमा चाहिँ नि यो अगाडि बढ्छ, जसले गर्दाखेरि हाम्रो बर्गरजीवहरूको न्याय सम्पादनमा धेरै ठुलो महत्त्वपूर्ण र मौलिक खालको भूमिका चाहिँ नि कायम रहन्छ र निरन्तरता रहन्छ।
अब अन्तिममा एकराजी अब यो हाम्रो बर्गर यो प्रशासनिक संस्थाहरूलाई मान्यता दिइसकेपछि अर्थात् मान्यता दिनको लागि अन्य स्थानीय तहले सिक्नुपर्ने कुराहरू के होलान् र कसरी जानु पर्ला र हाम्रो चुनौती के हुन्छ यो कन्क्लुड रिमार्क्स तपाईँले राखिदिनुहोस् अनि म मेयर साहबमा गएर कार्यक्रम सक्छु। पहिला एकराजी तपाईँको कन्क्लुड रिमार्क्सको लागि म अपेक्षा गर्छु। कानुन भनेको जनताहरूकै सजिलोको लागि बनाउने कुरा हो हैन, त्यो चाहे संविधान होस् चाहे अरू कानुनहरू हुन्। त्यसकारण जनताहरूलाई सहज हुने कानुन बनाउँदाखेरि त सबैलाई नै सहज हुने भयो नि त, सरकारलाई पनि सहज हुने भयो, अरूलाई पनि सहज हुने भयो। दोस्रो कुरा के भन्दाखेरि जहाँसम्म मान्छेले पहिचान खोजिराखेका हुन्छ यो बर्गर ऐनले थारूहरूको पहिचानलाई जोगाएको छ। अब त्यसकारण सबभन्दा पहिला हामीहरूले आदिवासी जनजातिहरूले गर्व गर्नुपर्ने कुरा के हो भने हाम्रो पहिचान जोगिएको छ। जुन हाम्रो राजनीतिक पहिचान थियो, जुन हाम्रो स्वशासन थियो, त्यो स्वशासन हामीले पाएका छौँ। त्यसकारण सबभन्दा पहिलो कुरा म पहिचानलाई जोगाएको भन्छु। दोस्रो कुरा स्थानीय तहले काम गर्ने भनेको त गाउँमै हो, त गाउँ सञ्चालन गरिराखेको मान्छेहरूले चाहिँ सरकारलाई सहयोग गर्छ भने त्योभन्दा ठुलो कुराहरू के हुन सक्छ। त्यसकारण त्यहाँ चाहिँ नगरपालिका, हाम्रो नगरपालिका भनेर उहाँहरूले चाहिँ जुन गर्व गरिराख्नु भएको छ अहिले, त्यो गर्व गर्ने ठाउँ चाहिँ बनेको छ। त्यसकारण म अरू जनजातिको साथीहरूलाई पनि म के भन्न चाहन्छु भने अब तपाईँहरूले पनि गर्नुहोस्। अब हामीले चाहिँ तुरुन्तै अहिले भर्खरै यो सुरु गरेर अहिले लागू गरेको होइन, यो लगभग 15-20 वर्ष भयो मैले त यो अध्ययन गरिरहेको। अहिलेसम्म 3टा रिसर्चहरू मैले चाहिँ गरिसकेको। त्यसकारण यसका चाहिँ नराम्रा पक्षहरू, यसका कमजोरी पक्षहरू र यसका चाहिँ फाइदाजनक पक्षहरू के हुन् भन्ने कुरा गर्दा गर्दै अब गणतन्त्र आइसकेपछि मात्रै हामीले चाहिँ प्राप्त गर्न सक्यौँ। यो गणतन्त्रको ठुलो उपलब्धि हो भन्छु म, किन भन्दाखेरि मान्छेहरूले गणतन्त्र आएर के पायौँ भनिराखेका हुन्छन् होइन, तर हाम्रो थारूहरूको लागि चाहिँ यो गणतन्त्रले दिएको यो उपलब्धि हो भन्छु म। हस्, धन्यवाद छ। अन्तिममा निष्कर्ष आफ्नो र सुझाव अनि त्यसपछि चुनौतीहरूको बारेमा पनि आफ्नो टिप्पणी राख्दिन म नगर प्रमुख दुर्गाबहादुर थारूज्यूलाई अनुरोध गर्छु। म यो बर्गर ऐन जारी गर्ने पहिलो नगरपालिका बाह्रबर्दियाको मेयर भएको हैसियतले म यसको ओनरसिप लिँदै म के भन्छु भने यो बर्गर ऐन आइसकेपछि यसले समाजमा एउटा सकारात्मक प्रभाव पारेको पनि छ र यसले थारू समुदायलाई सुसङ्गठित पनि गरिरहेको छ र थारूहरूको बसोबास भएका सबै गाउँतिर यसको माग बढेको छ। यो यसको सकारात्मक पक्ष हो भने यसको अर्को नकारात्मक पक्ष के छ भन्दाखेरि यसको कार्यान्वयनमा जाँदाखेरि अहिले यसको चाहिने कार्यान्वयनमा जाँदाखेरि केही समस्याहरू, केही चुनौतीहरू छन्, अवश्य पनि छन् र यो एउटा नयाँ जन्मेको हुनाले, नयाँ कुरा आएको हुनाले हरेकलाई यो अलि अनौठो पनि लागेको छ, हरेकलाई यो के हो जस्तो पनि लागेको छ। त्यसैले गर्दाखेरि यसको प्रयोगमा केही समस्याहरू, केही बाधा व्यवधानहरू आउने सङ्केत छिटपुट रूपमा पनि देखिन्छन्। त्यसैले गर्दाखेरि यो बर्गर ऐन जारी भयो, अब यसको संरक्षण सम्वर्धन गरेर यसलाई कार्यान्वयन गरेर यसलाई एकदम मजबुत बनाउने चुनौतीहरू छन्। त्यसैले गर्दाखेरि म पहिलो बर्गर ऐन जारी गर्ने पहलकर्ताको हिसाबले अब यो बर्गर ऐनलाई देशव्यापी बनाउने, थारू समुदायभित्र यसलाई स्थापित गर्ने, कार्यान्वयनमा ल्याउने, प्रचलनमा ल्याउने कुराको च्यालेन्ज चाहिँ छ। हामी एकरा सहर म मिलेर हामी अभियान चलाउने भनेका छौँ। अब हामी कैलाली जान्छौँ, कञ्चनपुर जान्छौँ, दाङ जान्छौँ, कपिलवस्तु लगायत सुर्खेतसम्म पुगेर थारू गाउँहरूमा गएर र थारू जनप्रतिनिधिहरूसँग यो सम्बन्धमा विहङ्गम छलफल गरेर यसलाई चाहिने व्यापक बनाउने र यसको महत्त्व र गरिमालाई अझ विस्तार गर्ने सोचमा छौँ। यसमा चाहिने सबै सञ्चारकर्मी साथीहरूले, सबै जनप्रतिनिधि साथीहरूले, सबै राजनीतिक दलका नेता साथीहरूले सबैलाई साथ सहयोग गर्नु हुनेछ भन्ने पनि विश्वास हामीले लिएका छौँ। त्यसैले आज यही विश्वास तपाईँले थप जगाइदिनु भयो, हामीलाई मिडियामा बोलाएर यसको चाहिने महत्त्वको बारेमा चर्चा गरिदिनु भयो, थप हामीलाई उत्साह, थप मनोबल उठेको छ। यो निकै महत्त्वपूर्ण छ। जति पनि अहिले दर्शक श्रोताहरूले सुनिरहनु भएको छ, देखिरहनु भएको छ, म उहाँहरू सबैसँग पनि अपिल गर्न चाहन्छु कि यो बर्गर ऐन वास्तवमा नेपालको संवैधानिक इतिहासमा पहिलो पटक मौलिक प्रथालाई कानुनी मान्यता दिने जुन सुरुवात भएको छ, यो वास्तवमा नेपाली समाजको एउटा मौलिकता हो, नेपाली समाजको एउटा
लुकाइएको दबाइएको चिजलाई माथि उठाएर एउटा सङ्गठित गरिएको एउटा इतिहास एउटा युग सुरुवात हो। त्यसैले गर्दाखेरि यो आधुनिक युगमा यो 21औं शताब्दीमा समाजमा दबिएर रहेका धेरै कुराहरू छन्, धेरै सम्पत्तिहरू छन्, धेरै चिजहरू छन्, त्यसलाई उजागर गर्ने संस्थागत गर्ने कुराले नै नेपाल र नेपाल समाजलाई विश्व मानचित्रमा चाहिँ स्थापित गर्न सक्छ भन्ने कुरा मैले बुझेको छु। र यही रूपमा सबै राजनीतिक दलका साथीहरू, सङ्घ संस्थाहरू, सञ्चारकर्मीज्यूहरू सबैले यही रूपमा यसलाई लिएर प्रचार प्रसार गरिदिनु भयो भने यसको गरिमा र महत्त्व समाजले अझ छिटै बुझ्नेछ र यसलाई लागू गर्नेछ भन्ने विश्वास मैले लिएको छु। आज हामीले स्थानीय शासन कार्यक्रम अन्तर्गत स्थानीय तहहरूले आदिवासी जनजातिको प्रशासनिक संस्थाहरूलाई मान्यता दिएको र कानुन बनाएर त्यसको कार्यान्वयन सुरु भएको विषयमा हामी छलफलको विषय बनाएका थियौँ। आजको छलफलमा हुनुहुन्थ्यो बर्दिया नगरपालिका बर्दियाका नगर प्रमुख दुर्गाबहादुर थारू कवीर पनि भन्ने चाहिँ गरिन्छ, दुर्गाबहादुर थारू कवीर। उहाँलाई पनि कार्यक्रममा सहभागी भएर विभिन्न जानकारी दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन अर्का व्यक्तित्व हुनुहुन्थ्यो सञ्चारकर्मी हुनुहुन्थ्यो एकराज चौधरी, अभियन्ता पनि हुनुहुन्छ, बर्गरको अनुसन्धानकर्ता पनि हुनुहुन्छ। उहाँलाई पनि कार्यक्रमको तर्फबाट र इन्डिजिनस टेलिभिजनको तर्फबाट धन्यवाद दिएर त्यसै गरिकन अर्का मधुबन नगरपालिकाबाट हामीसँग जोडिनु भएको थियो फुलराज चौधरी उहाँ बर्गर हुनुहुन्थ्यो, उहाँले पनि विभिन्न जानकारी दिनुभएको छ। म तिनैजना आजका अतिथिहरूलाई कार्यक्रमको तर्फबाट र इन्डिजिनस टेलिभिजन स्याटेलाइट प्रविधिबाट प्रसारण भइरहेको आइटिभीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिएर कार्यक्रम यही टुङ्गाउन चाहन्छु। स्थानीय शासन कार्यक्रम स्थानीय तहको विभिन्न सवाल र मुद्दाहरूमा छलफल र बहस गरिने कार्यक्रम हो। यस कार्यक्रममा हामी जनताको आवाजहरू र विभिन्न विज्ञ विशेषज्ञ र सरकारवालाको विचारहरू पनि प्रस्तुत गर्ने गर्दछौँ। एक क्रममा आजको यो कार्यक्रम हामीले प्रस्तुत गरेका छौँ। यो कार्यक्रमको बारेमा तपाईँलाई कुनै टिप्पणी वा कुनै गुनासो भएमा यहाँ स्क्रोलमा देखिएको तपाईँले इमेलमा अर्थात् फोन नम्बरमा फोन गरेर हामीलाई सुझाव वा प्रतिक्रिया दिन सक्नुहुनेछ। यसो भन्दै आजको स्थानीय शासन कार्यक्रम यही टुङ्ग्याउन चाहन्छु। अर्को साता अर्का अतिथि र अर्को विषयका साथ हामी उपस्थित हुनेछौँ। अहिलेको लागि भने सम्पूर्ण युनिटसहित म कुमार यात्रु र हाम्रो टिम पनि बिदा चाहन्छ। नमस्कार।